मान खोज्दै गइयो भने यो एकता पार लाग्दैन। अनि हिजोका पूर्व समूहहरू एमाले माओवादी केन्द्र त पूर्व समूहहरूमा मात्रै बसियो, त्यसैमा मात्रै टाँसियो भने राष्ट्रियता कमजोर बनेको चाहिँ दृश्यहरू पनि हामीले देखिराखेका छौँ हैन। नेपाली जनता आफ्नो अति आवश्यकताले कुनै पसलमा केही किन्न जाँदाखेरि उसलाई प्रहरीले लाठी बसाउँछ। हिजोको सिंहदरबार अगाडिको दृश्यले त राष्ट्रियता कमजोर भएको देखाएन। यो दाजुभाइ झगडा गर्न थालेपछि छिमेकीले त प्राण गर्छ नि त। एउटा जरुरी छैन। आज एसईको परीक्षामा बसेका चाहिँ परीक्षामा बसेका विद्यार्थीहरू छन् नि, उनीहरूलाई अब 11 क्लास पढ्ने बाटो छिटो खोलिदिनुपर्छ। यसका दुई तीनटा अप्सन। बिरामी प्रधानमन्त्रीको भरमा देश कहिलेसम्म बदली बन्छ? अब यसरी नै शब्द चाहिँ अलि उच्चारण नगर्दा राम्रो हुन्थ्यो कि भन्ने लाग्छ, किनभने बिरामी त को पर्दैन एक हैन। यो फेरि कस्तो। नमस्कार आदरणीय दर्शकबिन, हामी फेरि पनि संवादमै छौँ र अहिलेको हाम्रो संवादमा तपाईहरु सामु हाम्रा प्रश्नको उत्तर दिनको लागि अनि अहिलेको समय सामयिक विषय वस्तुसँग छलफल गर्नको लागि उपस्थित हुनुहुन्छ अनिरा सब्युका पूर्व उपाध्यक्ष रश्मि आचार्य। यहाँलाई स्वागत छ। धन्यवाद। हामी अहिलेको वर्तमान अवस्थातिरै केन्द्रित हौँ। अहिलेको यो लकडाउनको अवस्था आम जनता र सरकारको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यो कोभिड-19 को असरको कारण आज नेपाल मात्रै होइन, विश्व नै लकडाउनमा छ। भनेको विश्वका करिब 210 टेरिटोरी तथा देशहरू यसको प्रभावमा छन्। कतिपय ठाउँमा असाध्यै ठुलो असर गरेको छ, कतिपय ठाउँमा असर कम छ। नेपाल त्यो परिवेशबाट भन्दा बाहिर छैन, भिन्न छैन। भनेको संसारमा जे खालका प्र्याक्टिसहरू भएका छन्, खास गरी वुहानबाट सुरु भएको कोभिड-19 को असर, वुहानमा चीनले त्यसको ट्रिटमेन्ट गर्ने विधिहरू जे त्यहाँ डेभलप गर्यो, आज संसारले त्यसलाई फलोअप गरिरहेको छ र यसको ट्रिटमेन्टका उपायहरू के हुन सक्छन् भनेर नयाँ केही तरिकाहरू पनि अवलम्बन गर्दैछ। त्यसैको असर यहाँ परिरहेछ। अब लकडाउनकै बिचमा अब सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण कार्यान्वयन गर्नुपर्ने एउटा जिम्मेवारी एज अ नागरिकको हिसाबले। अर्को भनेको विगतका हाम्रा जिम्मेवारी र एउटा सामाजिक कार्यकर्ताका हिसाबले अहिलेका चाहिँ विषयवस्तुहरूमा अथवा सङ्कट परेका साथीहरूलाई सहयोग गर्ने सन्दर्भमा अनि यी विषयवस्तुहरूलाई सल्भ गर्नका निम्ति सरकारलाई खबरदारी गर्ने सन्दर्भमा पनि हाम्रा भूमिकाहरू अगाडि बढिरहेछन्। सरकार अहिले यो लकडाउनको अवस्थामा चाहिँ जनताप्रति उत्तरदायी भएन, एक प्रकारले चाहिँ सरकार पूर्ण रूपमा असफल भयो भन्ने आरोप लागिरहेको छ। अब यसमा दुई तीनटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ। एक, मैले अघि पनि भने यो विश्वमा यो महामारी यति समयमा आउँछ र यतिखेर आउँछ भनेर घोषणा गरेर आएको महामारी होइन, यो अनएक्सपेक्टेड हिसाबले आएको महामारी हो। त्यसकारण यस्ता खालका महामारीलाई समाधान गर्ने, रेसिस्ट गर्ने अथवा अन्त्य गर्ने खालको तयारी विश्वमा कुनै पनि देशहरूमा नभएको हामी देख्छौँ। एक, त्यही सन्दर्भका त्यही परिवेशहरू पनि नेपालमा पनि रहे, एउटा कुरा। दोस्रो, हामी कस्तो अवस्थामा थियौँ, म दुई तीनटा मात्रै उदाहरण भन्न चाहन्छु। चाइनाबाट जति बेला वुहानबाट विद्यार्थीहरू ल्याउने कदम अगाडि सार्यो सरकारले, सुरुमा असाध्यै तयारीका साथ अगाडि कदम चाल्न पर्थ्यो, केही दिन ढिला गरेर सरकारले केही नै गरेन भन्ने आलोचना सुरु भयो। जब सरकारले त्यहाँ चाइना सरकारसँग, त्यहाँका अरू कूटनीतिज्ञहरूसँग, त्यहाँका विद्यार्थीहरूसँग व्यवस्थित हिसाबले प्लान गर्दै यहाँको पनि तयारी, क्वारेन्टाइनदेखि लिएर सबै कुराको तयारी अगाडि बढायो, विद्यार्थी लिएर आयो, 14 दिन क्वारेन्टाइनमा राख्यो, अनि सबैको टेस्ट गरेर जब सरकारले पठाइसकेपछि हो बा नेपालमा सरकार र भनेर अनुभूत गऱ्यौँ हामीले भनेर त्यही बस्ने, क्वारेन्टाइनमा बस्नेहरूले भने। अर्को, र नेपालमा यो 2.5 महिना अगाडि जति बेला त्यस्तो विश्वसनीय प्रयोगशाला रहन्छ, हाम्रो अगाडि भट्टाको थाहा छ नि, त्यो त्यसको कन्फर्म कहाँ गरेर गर्न पर्यो, हङकङ, त्यो स्याम्पल हङकङ पठाएर अनि चाहिँ कोभिड-19 लागेको रहेछ भन्ने कुराको प्रमाणित त्यसरी गर्न परेको थियो। भनेको हाम्रो प्रयोगशालाको क्षमता, हाम्रा स्ट्रक्चरहरूको क्षमता, हाम्रा सरकारी हस्पिटलहरूको क्षमता, जस्तो मानौँ आज नेपालको जनसङ्ख्या करिब 3 करोड छ हैन। 3 करोड मध्ये करिब 6 लाखलाई चाहिँ यसको इफेक्ट पर्यो। त्यसमध्ये जम्मा 2% मात्रै चाहिँ यो आइसियुमा राख्नु पर्ने भयो भनेदेखि हामीलाई कति संरचना चाहिन्छ?
त्यो संरचना त हामीसँग पहिला डेभलप भएको त थिएन। जबकि टेस्ट गर्ने त्यो प्रयोगशाला पनि बनेको थिएन भनिसकेपछि हामी संरचनाका हिसाबले तयारीका हिसाबले त्यो राम्रो तयारीको चाहिँ अवस्थामा थिएनौँ। त्यो हाम्रो हिजोको विगतको पिक्चरले बनाउँछ। जहाँसम्म नेपालको सरकारले के गर्यो भन्दा नेपालको सरकारले राइट टाइममा लकडाउन घोषणा गरेको हो र त्यतिखेर केही कामहरू अझ गर्न सकिन्थ्यो। म तपाईँको केही कुरा सहमत छु भनेको त्यो लकडाउन घोषणा गर्नुभन्दा अगाडि खास गरिकन प्लेनहरू मार्फत आउने भनेको बाहिर देशहरूबाट आउने जुन अन्तर्राष्ट्रिय उडान मार्फत आउनेहरूको अलि राम्रो गरी चेक गर्ने सिस्टम डेभलप गरेको भए, उनीहरूको कन्ट्र्याक्ट त्यो ट्रेसिङ गर्ने चाहिँ विधि अलि राम्रो अप्नाएको भए, त्यस्तै गरी लकडाउन भइसके पछाडि पनि खास गरी दक्षिणी भारतको बोर्डरबाट आउनेहरूको हैन उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने हिसाबले सबैलाई अनिवार्य क्वारेन्टाइनमा राख्न सकेको भए हैन यो अझ चाहिँ प्रभावकारी हुन्थ्यो कि भन्ने कुरा स्वाभाविक छ। जुन बेलामा सरकारले चाहिँ 25 जना भन्दा बढी उपस्थित हुन नपाउने, भेला हुन नपाउने भनेर चाहिँ जुन निर्देशन जारी गर्यो नि, त्यो समयभन्दा पछाडि पनि धेरै उडानहरू आन्तरिक उडान पनि भए, बाहिर भित्र भइराख्यो नि। त्यो समयमा चाहिँ एयरपोर्टमै चेक जाँच गर्ने सिस्टम बसालेको भए त कन्ट्याक्ट ट्रेसिङमा पनि जानु पर्थेन नि त। त्यही त मैले भने नि, अब त्यहाँनेरि चेक जाँच गर्ने सिस्टम त नबसालेको होइन। त्यहाँ थर्मल प्लान्टहरू पनि निर्माण भए, जोडिए। तिनले अलि धेरै दिनसम्म काम गर्न सकेन, सबैको चाहिँ टोटल टेस्ट हुन सकेन भनेको केवल अब त्यो थर्मल प्लान्टको अगाडिपट्टि चाहिँ जो आएर उभिए तिनका मात्रै टेस्ट भयो, अरू चाहिँ छलेर हिँड्नेहरू पनि भयो। धेरै कुरा आए भनेको हामी स्रोत र साधनका हिसाबले, हामी संरचनाका हिसाबले असाध्यै कमजोर अवस्थामा थियौँ। त्यस कारणले सरकारले अलि गतिका साथ तयारी गरेन कि भनेर प्रश्न त उठाउन सकिएन। तर नेपालको सरकारले राइट टाइममा लकडाउन घोषणा गरेको थियो, जसले गर्दाखेरि यो कोभिड-19 को नियन्त्रणका निम्ति लकडाउन त एउटा असाध्यै महत्त्वपूर्ण अस्त्र रहेछ नि त हैन। जहाँ जुन देशहरूले लकडाउनको पूर्ण रूपमा पालना गरे, अनुशासित भए, त्यहाँ स्प्रेड धेरै भएन, नियन्त्रण भयो। जहाँ त्यो लकडाउनको उल्लङ्घन भयो, स्प्रेड धेरै भयो, धेरै मान्छे सङ्क्रमित भए त्यो केसमा हैन। अर्को भनेको जो बाहिरबाट आउने, खास गरिकन विदेशबाट आउने नागरिकहरू सन्दर्भमा नि सरकारले बनाउनु त बनायो, भन्यो क्वारेन्टाइनमा बस्नुहोस् भनेर, क्वारेन्टाइन पनि बनायो। हाम्रोमा के छ भने समस्या हो, सरकारका ठाउँबाट पनि के कमजोरी रह्यो होला, तर सरकारले बनाएका संरचनामा क्वारेन्टाइनमा पनि नबस्दिने हैन। अनि त्यस पछाडि अनि घरमा आएर चाहिँ अलि छुट्टै आइसोलेसनमा बस्नुहोस् भनेको कुरालाई पनि पालन नगर्ने। त्यो त फेरि कस्तो भने आफ्ना निम्ति, आफ्नो परिवारको सेफका निम्ति, सोसाइटीको सेफका निम्ति भनेको कुरा हो नि। त्यो त सरकारका निम्ति त थिएन नि त्यो कुरा त हो। क्वारेन्टाइनको कुरा गर्दा नि तपाईँको चाहिँ कतिपय क्वारेन्टाइनहरूमा चाहिँ सुरक्षा कर्मीहरूले अथवा त्यस्तै समाजले चाहिँ उनीहरूलाई बन्दी जस्तो व्यवहार गर्ने हैन, अपराधी जस्तो व्यवहार गर्ने भएको कारणले गर्दा त्यो अपमान सहन नसकेर पनि नबसेको कुराहरू पनि छन् नि। अब यस्तो होला, अब सबै ठाउँका क्वारेन्टाइनहरू एउटै स्ट्यान्डर्डका थिए र एउटै खालको बिहेभ भयो भन्ने पक्षमा त म छैन, समस्या रह्यो होला। तर पनि यो अहिलेको भनेको बाध्यात्मक अवस्था थियो। त्यसरी हाम्रो घर नबसी एउटा चाहिँ 15 दिन बस्नका निम्ति, 14 दिन बस्नका निम्ति तोकिएका ठाउँमा बस्नुपर्ने भनेको त बाध्यात्मक अवस्था हो नि त हैन। त्यो बाध्यात्मक अवस्थालाई बुझिदिनु पर्थ्यो, एक हो। अनि हाम्रो देशको स्रोत र साधनको अवस्थालाई बुझिदिनु पर्थ्यो, दुई। र सरकारले पनि फेरि के हो भने जुन हिसाबले, जस्तो अहिले म के कुराको पक्षमा छु भने नेपालको स्थानीय सरकार, जो गाउँपालिका, नगरपालिका, त्यो स्थानीय सरकार यो बेलामा निकै सक्रिय भए, नभएका होइन। हामीले पोजिटिभ पार्ट पनि हेर्नुपर्छ। खास गरिकन बाहिरबाट आउने मान्छेहरूका ती सम्पूर्ण विवरणहरू तयार पार्ने, उनीहरूलाई चाहिँ यो क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, अनि त्यसपछि सोसाइटीमा चाहिँ स्प्रेड हुन नदिने काममा उहाँहरूले असाध्यै भनेको तरिकाले काम पनि गर्नुभएको छ फेरि। तर काम गर्ने दौरानमा कतिपय कमजोरी भएका होला नि, यसलाई लेसनको रूपमा लिनुपर्छ भन्ने लाग्छ। तपाईँको चाहिँ नि जुन सहरी परिवेशमा होइन, अब अहिले कम्युनिस्टको सरकार छ, कम्युनिस्ट नेतृत्वको यति शक्तिशाली सरकार छ कि जे चाह्यो त्यो गर्न सक्छ। तर कम्युनिस्टको नारामा पछाडि लागेर हिँड्ने पीडित जनताहरूलाई हेरेको छैन। अब यस्तो छ, यसमा यो पनि पूर्ण सत्य होइन, हामीले सापेक्षतामा हेर्नुपर्छ। जस्तो मजदुर जो चाहिँ बिहान दिउँसो बेलुका काम गरेर अथवा चाहिँ दैनिक रोज ज्यादादारी गरेर आफ्नो जीवन निर्वाह गर्ने एउटा पङ्क्ति छ, उसका लागि कसरी चाहिँ यो चाहिँ सङ्कटको बेलामा चाहिँ राहत दिने त सरकारले विभिन्न राहतका प्याकेजहरू पनि घोषणा गरेको छ। तर सम्बन्धित ठाउँहरूमा त पुगेको छैन नि। हैन, पुगेको छ, अहिले पनि पुगेको हैन पुगेको छ, तर पर्याप्त छैन। पुगेको छ। जस्तो
त्यो त्यो श्रमिकहरूले प्राप्त गर्ने खालको चाहिँ राहत सुविधा पाएका छन् तर पर्याप्त छैन। कतिसम्म तपाईँले देख्नु भएको छ कि आधी किलो चामल पनि बाँडिएको छ? के गर्ने त्यो अब जनताले? यो व्यवस्थापकीय पाटो त्यहाँको स्थानीय तहले अलि यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने कुरामा पनि कमजोरी होला छन्, छैनन् भन्दिनँ मैले। किनकि अब यो त यो एउटा ठाउँमा एउटा जिल्लामा एउटा गाउँपालिकामा मात्रै भएको भए अरू सबैले नि सहयोग गरौँ, त्यसलाई अलिक व्यवस्थित गरौँ भन्ने हिसाबले पनि गर्न सकिन्थ्यो होला। अब एज अ होल टोटल नेपालभरि छ, सब ठाउँभरि छ, नेपालभरि मात्रै छैन, एज अ होल विश्वभरि छ। नेपालको स्रोत साधनले भ्याएन, बाहिरबाट सहयोग लिएर आएर गरौँ भन्दा सबै देश त्यो सङ्कटमा छन्। चाहे तपाईँ औषधि सामग्रीको कुरा गर्नुहोस्, चाहे अरू सामग्रीको कुरा गर्नुहोस्, चाहे खाद्य सामग्रीको कुरा गर्नुहोस्। त्यस कारणले यो बेलामा जति गर्न सकिन्थ्यो गर्न सकेन कि भनेर प्रश्न गर्ने ठाउँ त होला। तर गरिरहेका कुराहरूलाई पनि राम्रो गरेका कुराहरूलाई चाहिँ राम्रो भनौँ भन्ने लाग्छ मलाई। अब अहिले चाहिँ आफ्नै पार्टीभित्र हुँदाहुँदै प्रतिपक्षले पनि सरकारको राजीनामाको माग गरिराखेको छ होइन? राष्ट्रियता कमजोर बनेको चाहिँ दृश्यहरू पनि हामीले देखिराखेका छौँ होइन? नेपाली जनता आफ्नो अति आवश्यकताले कुनै पसलमा केही किन्न जाँदाखेरि उसलाई प्रहरीले लाठी बर्साउँछ। हिजोको सिंहदरबार अगाडिको दृश्यले त राष्ट्रियता कमजोर भएको देखायो नि। यो असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नु हो। खास गरी चिनिया नागरिकहरूले नेपालको कानुन परिपालना गरेर आफ्ना विषयहरू भन्ने ठाउँ रहँदै जुन निषेधित क्षेत्रमा गएर अझ नेपालको सुरक्षा फौजमाथि त्यो आक्रमण गर्ने कुरा असाध्यै यो निन्दनीय कुरा हो। चाहे जसुकैले गरोस्, चाहे दक्षिणतिरका छिमेकीका नागरिकले गरून्, चाहे उत्तरतिरकाले गरून्, यो हाम्रो सुरक्षा फौज, हाम्रो देशको चाहिँ अस्मितामाथिको एउटा एट्याक हो। यो संवेदनशील विषय हो। अब अर्को अघि तपाईँले जोड्नुभयो, खास गरिकन अहिले राष्ट्रिय सङ्कटको बेलामा आज विश्व सङ्कटमा छ, राष्ट्रिय सङ्कट मात्रै होइन। कोरोनाले सिङ्गो मानव जातिमाथि होइन हमला गरिरहेछ, एट्याक गरिरहेछ। यो बेलामा एज अ होल विश्व समुदाय मिलेर यसका विरुद्ध जुझ्नुपर्ने छ। विश्व समुदाय भन्दैछु मैले होइन? त्यस कारण यो बेलामा हाम्रो देशभित्रै पार्टीभित्रै यो एकता कायम नहुनु, कोरोनाको विरुद्ध जुझ्नका निम्ति एउटा मत नहुनु बहुत विडम्बनाको कुरा हो। यो सम्बन्धित पक्षले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अहिले त त्यति मात्रै होइन, अहिले यो लिपुलेख र यो विषयले पनि अझ कस्तो भने एकैचोटि हेर्नुहोस् त 3-4तिरबाट एट्याक भइरहेछ। दाजुभाइ झगडा गर्न थालेपछि छिमेकीले त प्राण गर्छ नि त। एउटा चाहिँ अब यसमा पनि के हो भने नेपाललाई एट्याक गरेको यो जुन अहिलेको जुन सन्दर्भ छ, गत भूकम्प गएको बेलामा त्यो बाटो बनाउने भनेर चाहिँ दुईटा देशहरूका बिचमा समझदारी भयो, चाइना र चाहिँ भारतको बिचमा। उनीहरूले नेपालको भूमि जो लिपुलेख नेपालको भूमि हो, त्रिदेशीय भूमि हो, त्यसमा नेपालसँग सरसल्लाह नगरी नेपालको कन्साइन नलिकन दुईटा देशले व्यापारिक मार्ग खोल्ने कुरा नै त्यो चाइनाको आर्थिक कारण, भारतको त्यो चाहिँ विस्तारवादी कारण, दुईटाको फ्युजन भएर यो घटना घट्यो होइन? त्यस कारणले अब अहिले यो चाहिँ रोड उद्घाटन गर्ने चरणमा आइपुग्यो भनेको तपाईँले भनेको कुरामा हामीभित्र देशभित्र यो एकता कायम नहुँदाखेरि विदेशीले अथवा अरू शत्रु पक्षले त्यही समय त्यही मौका कुरेर एट्याक गर्छ भन्ने प्रिन्सिपलको कुरामा त त्यो सहमत छु। तर आजको सन्दर्भको कुरा के हो भने अब यो चाहे कालापानीको इस्यु भन्नुहोस्, यो धेरै अगाडिदेखि चाहिँ आएको इस्यु हो। आजै मात्रै उब्जेको तत्काल उब्जेको विषयवस्तु थिएन। यो सोगोली सन्धिसँग जोडिएका विषयवस्तुहरू छन्। त्यहाँ लिम्पिया धुराबाट बगेको काली नदीलाई सीमा नदी मान्ने नमान्ने विषयवस्तु छन्। त्यस पछाडि कालापानीबाट आएको चाहिँ काली नदीलाई सीमा नमान्ने भन्ने विषयवस्तु छन्। अनि त्यो जुन लिम्पिया धुरा आसपासका बस्तीहरूमा चाहिँ नेपालले पहिले जनगणना गरेको, भैरव रिसालले गरेर त्यहाँ जनगणना गरेका तथ्यहरू छन्। त्यसकारण यी तथ्यहरूको जगमा नेपालले यो कूटनीतिक हिसाबले सल्भ गर्नुपर्ने विषय यहाँसम्म अड्किएर आएको छ, रोकिएर आएको छ। त्यसकारण अहिले पनि यो जुन कोरोना क्राइसिसको कारणले दक्षिणतिरको सिमानाहरूमा अहिले जुन देखिएको समस्या छ, खुला सिमाना भएको कारणले हो, त्यसलाई सल्भ गर्नुपर्ने सन्दर्भमा अहिले यो अर्को विषयवस्तु आएको छ। यी दुईटै विषयवस्तुलाई एकैचोटि जोडेर इन्डियासँग चाहिँ डायलग गर्नुपर्छ। नेपालको शीर्ष नेतृत्वले खास गरी प्राइम मिनिस्टर तहबाट यो डायलग गर्नुपर्छ, कूटनीतिक तरिकाले डायलग गर्नुपर्छ र यो सल्भ गर्नुपर्छ। मैले यो विषयमा यति कुरा भन्न चाहन्छु। अब पार्टीभित्रको आन्तरिक विषयको सन्दर्भमा चाहिँ अहिले म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले कोरोना विरुद्ध जित हासिल गर्न सबैलाई एकमत बनाएर लानुपर्ने बेलामा पार्टीभित्र झगडा गर्ने, हिजोको जनमतलाई चाहिँ त्यो अपमान गर्ने,
अथवा हिजो चाहिँ निर्वाचनको बेलामा जुन कम्युनिस्ट पार्टी एक होस्, सरकार चाहिँ स्थिर सरकार बनोस्, समृद्धिको पक्षमा काम होस्, सुशासन होस् भनेर जुन अपेक्षाले जनताले चाहिँ नेकपालाई गरेका थिए, त्यो चाहिँ अपेक्षाबाट नेताहरू दूर हुनु हुँदैन। तपाईँ अनेरा सबिलको पूर्व उपाध्यक्ष होइन, तपाईँले यो भन्दै गर्दा अनेरा सबिलकै पूर्व अध्यक्ष नमिना लामाले दिएको अभिव्यक्तिलाई के भन्नुहुन्छ? म उहाँको अभिव्यक्तिमा धेरै टिप्पणी गर्न चाहन्न। अब उहाँले पार्टीभित्र नेताहरू एक हुनुपर्छ, मिल्नुपर्छ, पार्टी एकताको जगलाई बलियो बनाउनुपर्छ र जनताले चाहिँ गत निर्वाचनमा दिएका मतहरूलाई सम्मान गर्नुपर्छ, देशमा स्थिर सरकार हुनुपर्छ भन्ने कोणबाटै अभिव्यक्ति राखेको पाउँछु होला। अब अरू के भन्नुभयो सबै कुरामा मैले उहाँको टोटल इन्टरभ्यू हेरेको छैन, त्यस कारणले अब मैले यसमा योभन्दा अरू जान्छु। पूर्व माओवादीका अध्यक्ष अहिले नेकपाकै अध्यक्ष हुनुहुन्छ, प्रचण्डप्रति लक्षित उहाँको अराजक भनाइ छ नि, त्यसमा म के मात्रै जोड्न चाहन्छु भने अहिले यो नेकपा गत निर्वाचनमा दुईटा ठुला वामपन्थी पार्टी नेकपा एमाले र माओवादी केन्द्र, उनीहरूले चुनावी तालमेल गर्ने त्यतिखेर निर्णय गरे। चुनावी तालमेललाई हामीले अब यसलाई एकतामा बदल्छौँ भनेर त्यति बेला उनीहरूले भने र जनताले त्यो दुईटाको चुनावी तालमेललाई जनअनुमोदन गर्यो र तिमीहरू एक भएर अगाडि जाऊ भनेर त्यति बेला जनताले म्यान्डेट दियो, आदेश दियो। त्यही आदेशको जगमा नेकपा बन्यो र यो दुईटा फरक फरक पृष्ठभूमिका पार्टी छन्। फेरि भनेको हिजो लामो समयदेखि नेपालमा शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट जनताका बीचमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्दै गएर एउटा शक्ति हासिल गरेको तात्कालिक नेकपा एमाले र अर्को सशस्त्र सङ्घर्षको माध्यमद्वारा एउटा विश्वमा हलचल पैदा गरेर शक्ति आर्जन गरेको माओवादी केन्द्र। यिनीहरूका दुईटा फरक फरक खालका विचार र साङ्गठनिक अभ्यासहरू थिए होइन। त्यसकारण यिनीहरूको बिचमा एक भएर आउने कुरा त्यति बेला त्यो चुनावको बेलामा पनि के मिल्लान् त यिनीहरू? के यिनीहरू मिल्यो भने साँच्चै नेकपा एमालेका वालाले चाहिँ माओवादी केन्द्रलाई उठाउलान् र हाल्दैनन्? यो देखावटी कुरा मात्रै हो भनिन्छ नि। तर ती सबै कुरालाई चिर्दै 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 पार्टी एकताको तहसम्म जुन शीर्ष नेतृत्वले जुन पहल कदमी गर्यो त्यो सल्युट गर्न लाग्यो। नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यो युनाइट गर्ने काम हो। त्यो जगलाई बिर्सेर, आजको विशिष्ट परिस्थितिलाई बिर्सेर पार्टीको शीर्ष नेताहरूका विरुद्ध कसैले पनि अभिव्यक्ति दिनु गर्न हुँदैन, एकताको विरुद्ध अभिव्यक्ति गर्न हुँदैन। यी दुवै थरी आन्दोलनका विशिष्टताहरूलाई, राम्रा उपलब्धिहरूलाई फ्युजन गरेर जानुपर्छ। त्यो कुरालाई आत्मसात सबैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। पार्टी एकताको विपरीत हुने गरी त्यसरी कसैले अभिव्यक्ति दिन्छ भने नेकपामा कारबाही हुन्छ। हामीले अपनाएको लेनिनवादी संरक्षण पद्धति जनवादी केन्द्रितताको सिद्धान्त भनिन्छ। त्यसमा हाम्रा विभिन्न त्यसका नियमहरू छन्। भनेको व्यक्ति कमिटीको अधीनस्थ हुन्छ, तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ हुन्छन्, सबै कमिटीहरू महाधिवेशनको अधीनस्थ हुन्छन् भन्ने जुन एउटा प्रिन्सिपल छ नि। त्यस कारणले व्यक्तिहरूले अभिव्यक्त गर्दाखेरि जोसुकै व्यक्ति, चाहे त्यहाँ त्यो शीर्ष नेतृत्व होस्, यहाँ शीर्ष नेतृत्वलाई अथवा पार्टीको सचिवालयमा रहेका नेताहरू अथवा स्थायी कमिटीमा रहेका नेताहरूले पनि पार्टीको यो एकता विरुद्ध, पार्टीको प्रिन्सिपल विरुद्ध, नीति सिद्धान्त र कार्यक्रमका विरुद्ध अभिव्यक्ति गर्न पाइँदैन। गरे कारबाही हुन्छ। कार्यकर्ताले होस् अथवा त्यो त अब त्यसको चाहिँ कारबाही हुने एउटा विधि प्रक्रियाहरू हुन्छन्। सम्बन्धित तहको कमिटी, सम्बन्धित तहले त्यो एजेन्डाहरू, जस्तो अस्ति एउटा विषय आयो, तपाईँले उठाएको विषयमा जाउँ म। अस्ति पार्टीको सचिवालयको बैठकमा पार्टीको सचिवालयका सबै नेताहरूले आत्मालोचना गर्नुभयो भनेर न्युज आयो। प्राइम मिनिस्टरले आत्मालोचना गर्नुभयो, पार्टीको अध्यक्ष पुष्पकमल प्रचण्डले आत्मालोचना गर्नुभयो, पार्टीका सबै सचिवालयका नेताहरूले आत्मालोचना गर्नुभयो। हिजो हाम्रो काम गर्ने दौरानमा केही कमी कमजोरीहरू रह्यो भने अब हामी सच्याएर अगाडि बढ्छौँ भनेर भन्नुभयो भने जुन कुरा आयो नि, हो हाम्रो संरक्षण पद्धतिभित्र आलोचना, आत्मालोचना एउटा सच्याउने विधि हो। त्यो त एक प्रकारको कारबाही नै हो। किनभने निष्कासन मात्रै कारबाही हुँदैन, बहिर्गमन मात्रै कारबाही हुँदैन। तपाईँले यो कमजोरी गर्नुभयो त्यस कारण तपाईँ सचिनुहोस् भन्दा उहाँले त्यो रियलाइज गरेर सचिने कुरा पनि कारबाही हो। लेनिनले त्यही भन्नुभएको छ। आलोचना, आत्मालोचनालाई पार्टीभित्रको सबैभन्दा ठुलो कारबाहीको रूपमा बुझ्नुपर्छ। यदि मान्छेले आफूले गरेका कमी कमजोरीहरू रियलाइज गरेर चाहिँ सचिएर अगाडि बढ्न चाहन्छ भने उसलाई सचिने मौका दिनुपर्छ भनेर जुन भन्नुभएको छ, सायद त्यही जगमा एउटा पार्टी युनिफिकेसनका लागि जनतामा रहेको त्यो एउटा विभिन्न खालका चाहिँ आशंकाहरूलाई दूर गर्नका लागि जुन नेताहरूले अप्नाउनु हो
त्यो साँच्चै उहाँहरूले आफैले एउटा नेतृत्व लेभलको माथिल्लो तहमा बसेर जुन खालको चाहिँ उहाँहरूले सबैले आत्मालोचना गर्नुभयो त्यो पनि एक प्रकारको कारबाही हो। र अब म यही तपाईँको प्रिय मिडिया मार्फत पनि भन्न चाहन्छु, यो बेलामा हैन, यो कोरोना सङ्कटसँग जुधिरहेको बेलामा जनतामा निराशा हुने गरी हैन, त्यस पछाडि पार्टीभित्र विग्रह आउने गरी अझ त्यसको एट्र्याक्सन कहाँ पर्छ? सरकार भनेको सरकारको स्थिरतामाथि क्वेसन हुने गरी कसरी पनि अभिव्यक्ति नदिनु। तपाईँले यो भन्दै गर्दाखेरि जस्तो मैले त्यही जोड्न चाहेँ, यो त तातो विषय हो नि। एउटा युवालाई टोटली नेतृत्व गरेको एउटा जिम्मेवार मान्छे हो नि त नवीना नामत, होइन? सांसद जस्तो मान्छेले चाहिँ अब फरक पृष्ठभूमिबाट एकतामा आएको अध्यक्षमाथि प्रहार गर्दाखेरि अब पूर्व माओवादीले उहाँको खोइरो खन्ने, अब चाहिँ पूर्व एमाले नवीनालाई समर्थन गर्ने यो अवस्था भयो भने एकताको चाहिँ एउटा छ भनेर महसुस गर्ने कसरी? होइन, अब यो हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने हामीले नेकपा बनाएको हिजोका दुईटै खालका नेकपा एमाले र माओवादी केन्द्र, यो दुईटै खालको कुराहरूलाई हामीले मेटेर नेकपा बनाएको। अब हामी फर्क्यौँ भने जस्तो कालीगण्डकी र सेती मिसिसके पछाडि सेती मिसिसके पछाडि नारायणी बन्छ, नारायणी बनिसके पछाडि फेरि कालीगण्डकीको मुहान खोज्दै जाने, सेतीको मुहान खोज्दै गइयो भने यो एकता पार लाग्दैन। अनि हिजोका पूर्व समूहहरू एमाले माओवादी केन्द्रका पूर्व समूहहरूमा मात्रै बसियो, त्यसैमा मात्रै टाँसियो भने नेकपा बन्दैन। नेकपा बन्नका लागि नयाँ जगमा जुन एकता गरिएको छ त्यो जगमा जानैपर्छ। त्यो शीर्ष नेतृत्वदेखि तलको कार्यकर्ता पङ्क्तिसम्मले यो सेन्सिटिभिटी बुझ्नै पर्छ। नेतृत्वलाई खोइल्याएर नेकपा भन्छ? बन्दैन, बन्दैन, एकदम ठोकका साथ भन्छु बन्दैन। तपाईँ पनि विद्यार्थी नेता होइन, पहिला उपाध्यक्ष भएको मान्छे तपाईँ भन्नुहोस् न, नेकपाले नवीना लामा जस्तो अभिव्यक्ति दिने व्यक्ति अथवा नवीना लामालाई पनि के कार्य गर्छ? मैले अघि नै भनिसकेँ त, यदि कोही व्यक्तिले त्यो त तपाईँको ध्याप हाल्ने कसैलाई दुखिराखेको छ अनि सरी भनेर त भएन नि त। मैले आज पनि एउटा अर्को इन्टरभ्यू हेरिरहेको थिएँ उहाँको, मैले त्यसरी पार्टीको श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गरेर भनेको होइन, त्यो आशयका साथ भनेको होइन भनेर उहाँले अर्को इन्टरभ्यूमा त्यो कुरा बताइसक्नु भएको छ। नामै तोक्नु भएको छ भने त होइन, जे होस् यसमा धेरै नजाउँ, यो एउटा घटना हो होइन। त्यसकारण यस्ता घटनाहरूबाट होइन पाठ सिक्नुपर्छ। उहाँले स्वयं सायद नवीनाजीले नै त्यो पाठ सिकेर फेरि त्यो अभिव्यक्ति दिनुभएको भन्ने लाग्छ। यसलाई यति नै गरौँ। जुन चाहिँ सचिवालयको बैठक बसिराखेको थियो होइन, त्यति बेला केही परिणाम आउँछ, पार्टी एकता भएको सन्देश आउला भनेर चाहिँ पार्टी पक्षकाले मात्रै होइन विपक्षीले पनि एकदम चाहिँ त्यो अपेक्षा गरिराखेका थिए। अध्यक्ष स्वाट उठेर हिँडिदिनु। अब यो कसरी सम्प्रेषण हुन्छ, त्यहाँ भएको के थियो र कसरी सम्प्रेषण हुन्छ र यसलाई विषयवस्तुलाई कसरी बुझिन्छ भन्ने कुरामा भर परेको कुरा। मैले पनि सोधेँ, हामी सायद सबैले सोध्यौँ होला, त्यहाँभित्र भएको के थियो त? बैठकहरू कसरी सञ्चालन भइरहेका छन्? जस्तो हामीले अस्ति भर्खर 6 महिना अगाडि बिरकुटी मण्डपमा सञ्चालन भएको केन्द्रीय कमिटीको बैठक हेऱ्यौँ भने त्यो बैठकमा उद्घाटन सत्रमा पार्टीका दुईटै अध्यक्ष जानुभयो, प्राइम मिनिस्टर केपी ओलीले आफ्नो भनाइ राख्नुभयो। त्यस पछाडिका लगातारका 3 दिनका बैठक कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले सञ्चालन गर्नुभयो। के उहाँ केपी ओलीले त्यो छोडेर हिँड्नुभयो भन्ने? तर सायद एकछिन भन्नुहोस्, सायद अस्तिको स्थायी सचिवालयको बैठकमा पनि बैठक पार्टी अध्यक्ष एवं प्रधानमन्त्री आदरणीय केपी ओलीले सुरु गर्नुभयो, विषयवस्तु अगाडि सार्नुभयो। सारिसके पछाडि विषयवस्तु यी हुन्, तपाईँहरू छलफल गर्दै गर्नुहोस् भनेर बैठक सञ्चालनको जिम्मेवारी सँगै रहनुभएको अध्यक्ष कमललाई छोडेर बाहिर भन्दा नि रेस्ट गर्न अथवा उहाँको त स्वास्थ्य अवस्था त हामीलाई थाहा छ नि। लगातार मिटिङ छलफलमा भयो भने त यस्तो हामी नर्मल स्वास्थ्यको कन्डिसन भएका व्यक्तिहरू त हामीलाई समस्या हुन्छ भने अब एउटा अस्ति भर्खर किडनी ट्रान्सप्लान्ट गरेको चाहिँ हुनुहुन्छ। त्यस कारणले त्यो पनि उहाँले भन्नुभएको छ फेरि त्यहाँ मैले थाहा पाएसम्म। त्यस अनि दुईटा अध्यक्षहरूको अन्डरस्ट्यान्डिङमा त्यो बैठक बिट मारिएको छ। दुईटा अध्यक्ष जस्तो नेकपा गठन हुने बेलामा भएका समझदारीहरू तपाईँले हेर्नुभयो भने त्यहाँ धेरै फोकसका साथ भनेको कुरा के छ भने सहमति र समझदारीमा पार्टीलाई सञ्चालन गर्ने। दुईटा अध्यक्षले फाइनल नगरिकन विषयवस्तु इन नहुने।
महाधिवेशनसम्म यो सङ्क्रमणकालीन समयमा यो एकताको जुन मर्मलाई स्ट्रङ बनाउने गरी जाने त्यही होइन कुरा। त्यसकारण अस्तिको चाहिँ सचिवालय बैठकमा पनि लास्टमा कन्क्लुड गर्ने बेलामा दुईटा अध्यक्षले कन्क्लुड गर्नु अब विषयवस्तु कसरी बाहिर आयो म त जान चाहन्छु। विश्व अहिले बिरामी छ, हाम्रो नेपाल पनि बिरामी छ होइन। अब देश सञ्चालन गर्ने कार्यकारी प्रधानमन्त्री पनि बिरामी हुनुहुन्छ। अर्कोतिर के भनिन्छ भन्दाखेरि सल्लाहकारहरूले जनताका कुराहरू कसैले त्यहाँ सुझावको रूपमा लगेका कुरालाई चाहिँ प्रधानमन्त्री समक्ष पुग्नै दिँदैनन्। बिरामी प्रधानमन्त्रीको भरमा देश कहिलेसम्म बदलिन्छ? अब यसरी नै शब्द चाहिँ अलि उच्चारण नगर्दा राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। किनभने बिरामी त को पर्दैन एक होइन। यो फेरि कस्तो हो भने ट्रान्सप्लान्टको बिरामी भनेको अब कुनै पनि अङ्गले काम गर्न छोडिसके पछाडि आएको बिरामी हो भने टोटल शरीर नै अशक्त भएर नसक्ने एकदम लास्टको कन्डिसनको बिरामी भन्ने अर्थले बुझ्नु हुँदैन। यो जसलाई पनि पर्न सक्छ। यो चाहिँ अलिक मानवीय कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। अर्को अब अहिले प्राइम मिनिस्टरले यो दोस्रो ट्रक किडनी ट्रान्सप्लान्ट गरिसके पछाडि अहिले जति स्टेप लिन खोज्दै हुनुहुन्छ नि उहाँको स्वास्थ्य पनि हामी देख्छौँ रिकभर हुँदै आइरहेछ। उहाँले हरेक दिन म 16-17 घन्टा काम गर्छु भनेर भन्नुभएको छ, गर्नुभएको पनि देखिँदैछ, नदेखिएको छैन होइन। भनेको अब यसमा चाहिँ यो विषयवस्तुलाई अलिक सापेक्ष हिसाबले हेर्नुपर्छ। प्राइम मिनिस्टरको अहिलेको यो सन्दर्भ सापेक्ष हिसाबले हेर्नुपर्छ होइन। त्यही भएर त सायद यो कोरोना रोकथाम तथा नियन्त्रणको उच्च स्तरीय समिति उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पौडेलको नेतृत्वमा बन्यो नि त। धेरै कामहरू त त्यही समिति मार्फत अगाडि बढेनन् र। बजेट त रोकिएन, सरकारका कामहरू रोकिएन, सबै कामहरू अगाडि बढे। प्राइम मिनिस्टरले अब्जर्भेसन गरेर बस्नु, मोनिटरिङ गरेर बस्नुभयो। तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफू रेस्ट गर्ने गरी होइन नेतृत्व अरूले नै सम्हाल्नुहोस्, देशको नेतृत्व चाहिँ अरूले गर्नुहोस् भनेर जिम्मा दिने अवस्था होइन र। ठिकै छ, त्यो नि बहस गरौँ होला। तर आज यो कुरा त उठिसकेको छ नि त, पार्टीभित्र पनि उठेको छ। बहस गरौँ होला कुनै समयमा। तर आज देशलाई चौतर्फी रूपमा कोरोनाले घेरिरहेको बेला छ, अरू हिसाबका मुद्दाहरू उठिरहेका छन्। जनताले पनि आज चाहिँ यो एक प्रकारको सर्वेक्षण गर्यो भने हिजो नेकपालाई 5 वर्ष चलाऊ भनेर दिएको, एक प्रकारले भन्ने हो भने स्थिरताका निम्ति दिएको, केपीओले काम गर भन्ने खालको जनमत आज पनि छ। त्यस कारणले आज उहाँले अहिले नै यसरी नै प्राइम मिनिस्टरबाट छोडिहाल्ने, अध्यक्षबाट छोडिहाल्ने यो समय होइन। ठिक छ, बहस गरौँला, पुस्तान्तरको बहस गरौँला। नेताहरूले कति समय पार्टी प्रमुख भएर काम गर्नुभयो त अहिले भइरहेका हाम्रा शीर्ष नेताहरूले, त्यो पनि बहस गरौँला। अब के उहाँहरूले पुस्तान्तर गर्नु जरुरी हो कि होइन त्यो पनि बहस गरौँला। अलि अब यो कोरोनामाथि विजय हासिल गरौँ, अलिकति यो सङ्कटलाई टारौँ होइन, पार्टीलाई अलिकति एकताबद्ध गरौँ अनि पार्टीको माझीमा यो बहस गरौँला। यो कोरोनाको अहिलेको महामारी समाधान पहिला होला कि यो पार्टीको विवाद पहिला मिल्ला, के लाग्छ तपाईँलाई? अब यो त फेरि कस्तो हाइपोथेटिकल कुरा हो होइन। अब मेरो विचारमा पार्टीभित्र त्यस्तो धेरै ठुलो समस्या छ जस्तो लाग्दैन। नेताहरू करिब अब यो विषयलाई बिट मारेर जानुपर्छ, भएका कमी कमजोरीहरू पनि सबैले रियलाइज गर्नुपर्छ। सायद त्यही भएर सचिवालयको बैठकमा चाहिँ नेताहरूले त्यो स्टार्ट गर्नुभयो जस्तो लाग्छ। त्यस कारणले अब यो बजेट, त्यस पछाडि बस्ने पार्टीको स्थायी कमिटीको बैठक र यी बैठकहरूबाट चाहिँ धेरै विषयहरू, पार्टीका आन्तरिक विषयहरू हल भएर जान्छ जस्तो लाग्छ मलाई। र हामीले सरकारले जुन राइट टाइममा लकडाउन गर्यो र अरू तयारीहरू यो 2 स्तरमा गर्यो, यसको जगमा नेपालले धेरै क्षति बिना नै कोरोनामाथि विजय हासिल गर्छ जस्तो लाग्छ। र त्यस पछाडि फेरि हामी यो विकास र समृद्धिको अलि नयाँ हुन त चुनौतीहरू छन्। यसले नेपालको अर्थतन्त्रमा निकै ठुलो चुनौती खडा गरिदिएको छ। हाम्रो रेमिटेन्स भित्र्याउने त्यत्रा धेरै युवा साथीहरू बाहिर हुनुहुन्छ। उहाँहरूले आज पनि हामी नेपाल फर्किन चाहन्छौँ। मैले हिजो अस्ति एउटा सर्वेक्षण हेर्दै थिएँ, एनआरएमको एउटा सर्वेक्षणले के भन्दैछ, नेपाल बाहिर गएका 75% मान्छे अहिले नेपाल फर्किन चाहिरहेका छन्। चाहे मजदुरीको क्षेत्रमा होस्, चाहे स्टडी गर्न गएका विद्यार्थीहरूको कुरा गरौँ। भनिसकेपछि ती सबै अथवा त्यसको अधिकांश हिस्सा नेपाल फर्किसके पछाडि एउटा हो नि त हामीले ऊर्जा पनि नेपाल फर्काउँदैछौँ। त्यसकारण नयाँ जग्गा नेपाल बनाउने दृढता पनि अगाडि बढ्दैछ। त्यसकारण यो कोरोना सङ्कट अलिकति पार गरिसके पछाडि अलि नयाँ जग्गामा हाम्रो समृद्धिको यात्रा अगाडि बढ्छ। यसले चुनौती दिए सँगसँगै अवसरहरू पनि त्यसलाई क्याच गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यति नै ठ्याक्कै यही दिन कोरोना नियन्त्रणमा होला, यही दिन बैठकको चाहिँ नेकपाभित्रको समस्या हल गर्ला भनेर आज भनिने अवस्था चाहिँ छैन। तर नेकपाभित्रको समस्याले चाहिँ धेरै ठुलो बिग्राल रूप लिन्छ भन्ने मलाई लाग्दैन।
अब हामी लगभग अन्तिममा छौँ होइन? एसई के हुन्छ? अच्छा, यो एसईको सन्दर्भमा मैले अस्तिदेखि पनि यो सामाजिक सञ्जालमा पनि लेखिरहेको छु। यो एसई भनेको यो एसएलसीको नयाँ रूप हो। एसएलसी भनेको के भएर आयो भने स्कुल लिभिङ सर्टिफिकेट भनेको 10 क्लाससम्म पहिला स्कुल लेभल थियो। त्यो स्कुल लेभल पार गरेर दिने परीक्षालाई एसएलसी भनियो। त्यस पछाडि क्याम्पस लेभल सुरु हुने भएको हुनाले त्यहाँ त्यो फलामे गेट राखियो। त्यो त्यति बेलाको कन्डिसनको कुरा थियो। अब आज नेपालको शिक्षा संरचनामा नै नयाँ व्यवस्था के गरियो भने अब 12 क्लाससम्म स्कुल एजुकेसन हुनेछ, एउटा डिक्लेयर गरेको छ। यदि 12 क्लाससम्म स्कुल एजुकेसन हो भने मात्रै होइन हो, त्यसो हो भने त्यो स्कुल एजुकेसनभित्र अर्को गौण किन चाहियो? यो नीतिगत हिसाबले नै, यो चाहिँ संरचनागत हिसाबले नै यो सर्भ गर्न पर्ने विषय छ। र आजको यो सङ्कटले पनि भन्दैछ अब एसई जरुरी छैन। आज एसईको परीक्षामा बसेका विद्यार्थीहरू छन् नि, उनीहरूलाई अब 11 क्लास पढ्ने बाटो छिटो खोलिदिनुपर्छ। यसका 2-3 अप्सन छन्। एउटा, उनीहरूले 10 क्लासमा परीक्षा दिएका छन्, 2-3 टेस्ट दिएका छन्, त्यसलाई आधार मानेर पास गर्न सकिन्छ, एउटा। अर्को भनेको उनीहरूले 10 मा 9 मा 8 मा ती सब्जेक्टहरुमा हासिल गरेको नम्बरलाई त्यसलाई एउटा चाहिँ सिस्टममा लगाएर उनीहरूलाई पास गरेर चाहिँ 11 पढ्ने व्यवस्था गर्न सकिन्छ। अब हामीलाई यो कोरोना क्राइसिसले के भन्दैछ भने यस्ता खालका जो चाहिँ अनावश्यक खालका जुन संरचनाहरू छन्, अनावश्यक जुन विद्यार्थीलाई भारी बोकाइएको छ, यो भारीलाई अन्त्य गर्ने र अब 9, 10 र 11 को परीक्षा सम्बन्धित विद्यालयले लिने। किनभने हामीले के भनेका छौँ संविधानमा, अब यो स्थानीय तहमा माध्यमिक शिक्षा स्थानीय तहमा गयो है भनेको छ। हो, स्थानीय तहले व्यवस्थापन गर्ने, विद्यालयले परीक्षा लिने। अनि यो स्कुल छोड्ने कक्षा भनेको 12 हो। त्यसकारणले गर्दा 12 को परीक्षालाई नेसन वाइड बनाउने, राष्ट्रिय स्तरको परीक्षा बनाउने अनि क्याम्पस लेभलमा पठाउने, यो तरिका अपनाउनुपर्छ। यसको बारेमा सोच्नुपर्छ, नीतिगत हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने पक्षमा छु म। के होला, सरकारलाई सुझाव पनि त्यही दिनुभएको होला। हो, अब आफ्नै पार्टीको सरकार छ, पक्कै पनि विद्यार्थी संगठनले भनेको कुरा नमान्ला भन्ने पनि भएन हैन। अब यो कतिपय बेला क्राइसिसको बेलामा हामीले व्यवहारिक हिसाबले निर्णय गर्नुपर्छ, फास्ट निर्णय गर्नुपर्छ। त्यो उसको एसई को त्रासमा रहेका, एकदम एसई को बोझमा रहेका, त्यो परीक्षा के होला भनेर अन्यलमा रहेका विद्यार्थीहरू लामो समय अन्यल राख्नु हुँदैन। बाल मनोविज्ञान बुझ्नुपर्छ, त्यो मनोविज्ञानलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा तात्कालिक हिसाबले एउटा उपयुक्त विकल्पमा जानै पर्छ। अब यही मैले भनेको ठ्याक्कै यही विकल्प हुन्छ त्यो पनि नहोला। ल अहिले त्यसो भने होम सेन्टर कायम गरेर क्वेसनहरू छँदैछन्, विभिन्न प्रदेश हिसाबमा बनेको क्वेसनहरू छँदैछन्, त्यसकारण ती क्वेसनहरू पठाइदिउँ अनि चाहिँ एउटा सोसियल डिस्टेन्स कायम हुने गरी चाहिँ इक्जाम लिइदिउँ। त्यो 11 र 12 को पनि इक्जाम रोकिएका छन्, तिनीलाई पनि होम सेन्टर कायम गरेर इक्जाम लिइदिउँ। स्कुलले रिजल्ट गर्छ अनि त्यस पछाडि उनीहरूलाई अपग्रेड गरेर माथिपट्टि ढोका खोलिदिउँ। यो सङ्कटको बेलामा सरकारले यसरी क्विकली निर्णय गर्नुपर्छ। म यही मिडिया मार्फत पनि शिक्षा मन्त्रीलाई सरकारको अनुरोध गर्न चाहन्छु। अब हामीले यो कोरोना सकिएला, त्यस पछाडि परीक्षा लिउँला भनेर विद्यार्थीले लामो समयसम्म अन्यलमा नराखौँ। हामीले चाहिँ नीतिगत हिसाबले सल्भ गर्ने पर्ने कुराहरूलाई नीतिगत हिसाबले सल्भ गर्ने स्टेप चालौँ। अब यो नयाँ डिसिजन गरेर अगाडि जाने बेला। सरकारको जहिले पनि अकस्मात हुन्छन् हरेक कुराहरू हैन। एसई दिनलाई सबै परीक्षा केन्द्रहरू तोकियो, विद्यार्थीहरू आफ्नो ठाउँमा डेरा खोजे, डेरामा बसे। त्यस पछाडि परीक्षाको पूर्व सन्ध्यामा चाहिँ स्थगित भनेर घोषणा गरियो। अहिले अन्यल छ उनीहरूको भविष्य हैन, के गर्ने, एसई के हुन्छ, के गर्ने, अब अभिभावक पनि अन्यलमा छन्। यस्तो अवस्थामा फेरि अर्को तयारी चाहिँ सरकारले अकस्मात गर्ने त हैन, भोलि लागु हुने गरी हैन। अब यस्तो छ, अब यसमा त यो एसई त्यतिखेर रोक्नुको पछाडि भनेको नेपालमा कोरोनाको इफेक्ट धेरै नपरोस्, त्यो त अगाडि थाहा भइसकेको थियो नि। विद्यार्थी डेरासम्म पुग्ने अवस्था ठीक हो। तपाईँले भन्नुभएको कुरामा म के सहमत छु भने त्यो 1 दिन अगाडि गरिदिन पाएको भए, 2 दिन अगाडि गर्न पाएको भए हैन, परीक्षा केन्द्रसम्म विद्यार्थी पुग्थेनन्। कतिपय चाहिँ 1 दिन लगाएर हिँडेर पुगेका छन्, कतिपय चाहिँ हिउँ परिरहेका बाटाहरूलाई क्रस गरेर पुगेका छन्। त्यो कुरालाई गर्न सकिन्थ्यो। तर यो सङ्कटको बेलामा कतिपय क्विक डिसिजन गर्दाखेरि त्यो मार पर्यो विद्यार्थीलाई हैन। त्यसमा 2 मात्रै छैन। अब आगामी दिनमा यस्ता डिसिजनहरू गर्दा, नीतिहरू बनाउँदाखेरि यस्ता पाटाहरूमा ख्याल पुर्याएर गर्नै पर्छ। सरकारले त्यसमा दूरदर्शिता अपनाउनै पर्छ, त्यसमा पनि 2 मत छैन। र अहिले चाहिँ त्यही भएर मैले जोड्न खोजेको अब लामो समय विद्यार्थीलाई अन्यल नराखौँ। एसईको बारेमा, कक्षा 11, 12 को परीक्षाको बारेमा चाहिँ अब एउटा क्लियर कट
दिशानिर्देश गर्ने ठाउँमा जाउँ। अब परीक्षा लिनु पर्दाखेरि पनि होम सेन्टर कायम गरेर छिटो परीक्षा लिएर उनीहरूलाई अपग्रेड गर्ने भएको समय दिनुभयो तपाईँलाई धन्यवाद। हस्, थ्याङ्क यू।